I'm going to go ahead and
जन्मानु भएको हो वहाँको विवाह स्वर्गीय भुइँ देवी गुरुङज्यूसँग डम्फुस पोखरी गाउँ निवासी ज्यूसँग भएको हो वहाँको परिवार छोरा एक बुहारी एक नातिनी बुहारी एक पलातिनी एक जम्मा पाँच जना छन् उहाँको निधन स्वर्गरोहण उहाँको स्वर्गरोहण मिति 2080 साल मङ्सिर 5 गतेको दिन दिउँसो 1:30 बजे आफ्नै निवासमा भएको हो उहाँ कुछ दिन पहिलेदेखि नै बिमार हुनुहुन्थ्यो खिस्टिल अस्पतालमा हुनुहुन्थ्यो उहाँको जीवन कथा उहाँ साह्रै नै इमानदारी समाजसेवी सबैसँग राम्रो मिलनसार हुनुहुन्थ्यो पान्तु कोटनौके पैँती लामा परिवारका एउटा असल सदस्यले हामीलाई छोडेर जानुभयो हामी अत्यन्तै दुखी छौँ उहाँ साह्रै नै धर्मात्मी व्यक्ति हुनुहुन्थ्यो हामी सबैलाई दसैँ तिहार र नजिकमा कान्छीबाट पूजा आएको उहाँ पनि गर्नुदियो उहाँ साह्रै नै राम्रो हुनुहुन्छ भगवान् बुद्ध म र हामी सबैको तर्फबाट भगवान् बुद्ध र गुरु रिम्पोछेसँग यही अनुरोध गर्दछु उहाँलाई तिर्खा लागे पानी दियोस् खाना लागे भोक लागे खाना दियोस् लगाउनुलाई कपडा दियोस् बस्नुलाई घर दियोस् र सुकुती बुद्ध भूमि वा स्वर्गलोकमा जन्म दियोस् अब 3 दिने बाद या समयकै मिति 2080 साल मङ्सिर 8 गते बिहान 8 बजे स्थान तान्जोक नौजे पैँकिलामा मूल दिनमा अब सबै आएको हाम्रो वडा नम्बर 1 का क्रियाशील सदस्य हुनुहुन्थ्यो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 का क्रियाशील सदस्य हुनुहुन्थ्यो उहाँलाई नेपाली काङ्ग्रेसका झन्डा ओढाइदिनु हुनु
वडा नम्बर एक का उपसभापति श्री चंद्रबहादुर गुरुङज्यू, वडा नम्बर सात का सभापति श्री चित्रबहादुर लेकालीज्यू, क्षेत्र नम्बर तीन का सभापति श्री मनोज गुरुङज्यू र केन्द्रीय सदस्य माननीय शारदा पौडेलज्यूलाई युबाट नेपाली काङ्ग्रेसका झण्डा ओराइदिनु हुन अनुरोध गर्दछु। Thank you.
Thank you.
好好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